मान्छेले के कारण कान सुन्न छोड्छ? आज हियरिङ लसको बारेमा कुरा गर्छु। कानलाई तीन भागमा विभाजन गर्न सकिन्छ। बाहिरी आउटर इयर, बीचको मिडल इयर र भित्री इनर इयर। जब हामीले कुनै आवाज सुन्छौँ, उक्त आवाज कानको बाहिरी भाग हुँदै कानको जालीमा ठोकिन्छ। त्यसपछि उक्त आवाजले जालीमा कम्पन ल्याउँछ। त्यो कम्पन कानको बीच भाग वा मिडल इयरमा भएको तिनवटा मसिनो हड्डीमा ट्रान्सफर हुन्छ र ती हड्डी थप भाइब्रेट हुन्छन्। कानको जाली र कानको हड्डी मिलेर आवाजलाई चर्को बनाउने काम गर्छन्। उक्त चर्को आवाज कानको भित्री भाग इनर इयरमा भएको कक्लियामा पुग्छ। कक्लियाको भित्रको तरल पदार्थलाई आवाजले भाइब्रेट गर्छ र त्यसमा भएको मसिनो रौँहरूले उक्त भाइब्रेसनलाई इलेक्ट्रिकल वेभ विद्युतीय तरङ्गमा परिवर्तन गर्छ। ती आवाजलाई हाई पिच, मिनियम र लो पिचमा भाग लगाउने र सोही पिच अनुसारको सङ्केत अर्थात् विद्युतीय तरङ्ग बनाउने काम कक्लियामा हुन्छ। अनि उक्त तरङ्ग अडिटरी नर्भ हुँदै दिमागमा जान्छ। त्यसपछि दिमागले विद्युतीय तरङ्गलाई मूल्याङ्कन गर्छ र हाम्रो कानले सुनेको ध्वनिलाई आवाजमा परिवर्तन गरिदिन्छ। यस्तो कम्प्लेक्स जटिल प्रक्रियामा कुनै एक ठाउँमा समस्या भयो भने मानिसले केही समय वा जिन्दगीभर आवाज राम्रोसँग सुन्न सक्दैन। यदि एयर क्यानलमा एयर वक्स अर्थात् काने गुजी जम्यो वा अन्य कुनै कारणले बाधा पार्यो भने लामो समय चर्को आवाज आउने ठाउँमा काम गर्यो भने कान सफा गर्न खोज्दा वा अरू कुनै कारणले कानको जाली फुट्यो भने कानको जाली पछाडि बारम्बार तरल पदार्थ जमेर त्यसमा कीटाणुहरू हुर्कियो भने कानभित्रको हड्डीमा समस्या आयो भने जन्मनु अघि आमाको पेटमा वा जन्मेको केही हप्तामा शरीरमा कीटाणुको कारण वा अन्य कारण कानको कुनै भागले काम नगरेको थियो भने उमेरसँगै बिस्तारै कानको भित्री भागले काम गर्न छोड्यो भने वंशाणुगत कारण जसले गर्दा सानो समस्याले पनि कानको भित्री भागहरूमा असर गरिहाल्यो भने र अन्य धेरै कारणहरूले केही समय वा जिन्दगीभर हियरिङ लस हुन सक्छ।
चर्को आवाज नजिक काम नगर्ने वा नजिक नबस्ने। हेडफोनको प्रयोग कम गर्ने। डाक्टरले प्रिस्क्राइब नगरे जथाभावी नदुख्ने औषधि, एन्टिबायोटिक्स आदि औषधि नखाने र कानभित्र जथाभावी कुनै चिज नखुसाउने आदि गर्दा बाह्य कारण कानमा क्षति हुने चान्स वा मौका कम हुन्छ। र एक दुई वर्षमा नियमित रूपमा कान चेक गराउँदा क्षति सुरु भइसकेको भए समयमै उपचार गरी कान नसुन्ने समस्या हुनै नदिने उपाय गर्न सकिन्छ। यसको लागि ईएनटी डाक्टरलाई भेट्नुपर्छ। उपचार धेरैको हेयरिङ एड लगाउँदा समस्या हल हुन सक्छ। अडियोलोजिस्टले विभिन्न हेयरिङ टेस्टहरू गरेर र इयर क्यानलको साइज र हेयरिङ टेस्टको रिजल्ट अनुसार उपयुक्त हेयरिङ एड दिन्छन्। आफैले कमर्सियल्ली उपलब्ध हेयरिङ एड लगाएर हेर्दा पनि हुनसक्छ। यस्ता हेयरिङ एडले आवाजलाई चर्को पार्ने काम गर्छ। कसैको सर्जरी गरेर कक्लियर इम्प्लान्ट राख्नुपर्ने हुनसक्छ। यदि कानको बीच र भित्री भागले काम नगरेको, खास गरी कानको हड्डीले काम नगरेको वा कक्लियाको हेयर सेलमा समस्या भएको भए कक्लियर इम्प्लान्ट गर्नुपर्ने हुन्छ। सबै कान नसुन्ने समस्यालाई यसले काम गर्दैन। यो सर्जरी एक वर्षको उमेरदेखि 80-90 वर्षकोसम्मलाई गर्न मिल्छ। जन्मजात वा जन्मिएपछि सानै उमेरमा कान नसुन्ने समस्या भएको बच्चाको तुरुन्त उपचार गर्नुपर्छ। यदि बालबच्चामा कान नसुन्ने समस्या भयो भने सानै उमेरमा सिक्नुपर्ने कुराहरू जस्तै भाषा, सिप, स्कुलको पढाइ लगायत अन्य धेरै समस्या हुनसक्छ। धेरैको उचित वा उपयुक्त हियरिङ एडले मात्र पनि काम गर्न सक्छ। हियरिङ एडले भएन भने अपरेसन गरेर कक्लियर इम्प्लान्ट राख्नुपर्ने हुनसक्छ। अपरेसन गर्न डर मानेर त्यसै बस्दा बालकको मस्तिष्कको कोष विकासमा समेत समस्या आउन सक्छ। यो कक्लियर इम्प्लान्ट अलिक खर्चिलो र जुनसुकै ठाउँमा र जुनसुकै हस्पिटलमा राख्न नमिल्न पनि सक्छ। यदि तपाईँको सन्तान कक्लियर इम्प्लान्टको क्यान्डिडेट छन् जस्तो लाग्छ भने ईएनटी डाक्टरसँग कन्सल्ट गर्नुहोस्। उमेरको कारण कान नसुन्ने समस्या भएकाले पनि हेयरिङ एड बाहेक अन्य कुराले काम नगर्न सक्छ। यदि हेयरिङ एडले पनि काम गरेन भने अरूले बोल्दा ओठ र अनुहार हेरेर के भन्न खोजेको पत्ता लगाउने वा परिवारका सबै सदस्यले साइन ल्याङ्ग्वेज सिक्ने बाहेक अन्य उपाय नहुन पनि सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोक्क दिनु होला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषामा आज विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।